देखा छ? हजुर सर। अनि यही चीज मैले यहाँ गरेँ। असाइल हेलाइड र एल्युमिनियम ट्राइक्लोराइडको रियाक्सन भयो, CH3CO र AlCl4 माइनस बन्यो हो। हजुर सर। अनि यो पोजिटिभ चार्ज चाहिँ कार्बनमा आएको हुन्छ क्या। त्यो कसरी भन्यो भने मैले यहाँ लेखिदिएको छु, हेर। त्यो पोजिटिभ चार्ज चाहिँ कार्बनमा डेभलप भएको हुन्छ। यहाँ यहाँ हेर त, यो क्लोरिनले लोन पेयर अफ इलेक्ट्रोन यसमा दिने, अनि AlCl4 यो AlCl3 माइनस हुने, यो प्लस हुने भयो। अनि टुक्रेर जाँदाखेरि यो कार्बनमा पोजिटिभ चार्ज आउने भयो, यो क्लोरिनले यो लिएर गएर माइनस बनाउने भयो। त्यो भएर पोजिटिभ चार्ज कहाँ डेभलप भएको हुन्छ? कार्बनमा। त्यो भएर यहाँ जोडिँदा पनि कहाँबाट जोडिनु पर्यो त? यो कार्बनमा भन्दा यहाँ यसरी देख्दा देखिएन? यो CH3CO भनेको यसरी जेनेरेसन भएको, त्यो पनि मैले यहाँ क्लियरली लेखिदिएको छु। बुझ्छ नि? हजुर सर। त्यो भएर अब यो डबल बन्डले कार्बनमा हिर्काउने कि अक्सिजनमा हिर्काउने कि CH3 मा हिर्काउने त? कार्बनमा। त्यो भएर यो डबल बन्डले कार्बनमा हिर्कायो, कार्बन गएर जोडिँदा COCH3 भएर जोडियो, यी COCH3। बुझ्छ? हजुर सर। अनि यस्तै गरी तिमीहरूले फेरि के गर्नु पर्यो? यस्तै रिजोनेटिङ स्ट्रक्चरहरू बनाउनु पर्यो। अब त्यो त सक्छ होला पक्का? सक्दैन? सक्छ सर। अनि अन्तिम स्टेपमा AlCl4 ले एस तान्यो, यो बन्यो, यहाँ सिप भयो, यो प्रोडक्ट बन्यो, होइन त? हजुर सर। त्यो भएर सबैमा कमन मेकानिजमहरू मैले यसरी लेखे नि हुन्छ, तिमीहरूले उही चिज हो। यसरी देखाए नि हुन्छ, उही चिज हो। यसरी देखाए नि हुन्छ, उही चिज हो। जसरी देखाउन मन लाग्छ त्यसरी देखाउनु हो भनेको हुन्छ। हजुर सर। कि बुझेन भन त? आजसम्म पढेको 3वटा रियाक्सनहरू, बेसिकली इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको 3वटा टाइपहरू के? नाइट्रेसन, सल्फोनेसन, फ्रिडल क्राफ्ट। रियाक्सन। अनि फ्रिडल क्राफ्टको पनि 2टा, अल्काइलेसन र के? असाइलेसन। असाइलेसन। यहाँसम्म त क्लियर भएको छ नि? केही कन्फ्युजन छैन? छैन सर। ल, अब यति चाहिँ पहिला तिमीहरूले यो चाहिँ मैले अहिले देखाएको यो चाहिँ अब फेरि एकचोटि प्र्याक्टिस गर्यो भने क्लियरली आउँछ तिमीहरूलाई। र अर्को रियाक्सन टाइप छ। अब म अर्को रियाक्सन टाइपमा जान्छु। टाइपै छुट्टाएर पढाइदिन्छु र सजिलो हुन्छ भने अब तिमीहरूलाई अब अर्को गर्दाखेरि कन्डेन्सेसनको गराउँछु र हुन्छ स्क्रिन देखियो अहिले? हजुर सर। हजुर सर। ल, एउटा टाइप पढे सुन। 21वटा रियाक्सन पढ्ने हो टोटल। 21वटा रियाक्सनमा चाहिँ कतिवटा पढ्यो अहिलेसम्म? 4वटा। टुक्राउँदाखेरि 4वटा भयो भनेको। पढ्न त 3टा पढ्या हो है। त्यो 3टालाई एकै ठाउँ राख्ने हो भने 20वटा रियाक्सन छ, नेम रियाक्सन। सबै कन्फ्युज होला फेरि। एउटा नाइट्रेसन, सल्फोनेसन र फ्रिडल क्राफ्ट। फ्रिडल क्राफ्टको असाइलेसन र अल्काइलेसन भनेर सिलेबसले छुट्टाइदिँदाखेरि 21वटा पुग्छ त्यहाँ है। हजुर सर। अब 21वटा छुट्टा छुट्टै पढ्न खोज्यो भने सबै कन्फ्युजिङ हुन्छ। त्यही भएर मैले छुट्टा जस्तो टाइप छुट्टाएर पढ भनेको के। यहाँ अब अर्कोमा जाउँ। हुन्छ सर। ल, अब अर्को टाइप हामी पढ्न लागेको के भने कन्डेन्सेसनको टाइपहरू छ। किन है? कन्डेन्सेसनमा कतिवटा छ भने सबै उस्तै छ फेरि। एउटा एल्डोल है, एउटा अल्डोल भनेर छ। अनि त्यसपछि गएर यो क्रस र अल्डोल उही टाइप हो। अनि त्यसपछि बेन्जोइन कन्डेन्सेसन भनेर छ। अनि पर्किन कन्डेन्सेसन, क्लेजन कन्डेन्सेसन भनेर छ है। 4वटा रियाक्सन। त्यो पढ्दाखेरि 8वटा त सकिसक्ने भयो नि त एउटै टाइपबाट। हजुर सर। त्यो भएर सिस्टमेटिकली पढ्यो भने चाहिँ गाह्रो हुँदैन त्यति। एनिवे, अब कन्डेन्सेसनमा तिमीहरूले के गर्नु पर्यो भने नि, सबैमा रियाजेन्ट फरक फरक हुन्छन् फेरि। रियाजेन्ट त अघि पनि फरक थियो नि त सबैमा। अघि पनि रियाजेन्ट फरक थियो नि त। नाइट्रेसनको रियाजेन्ट, सल्फोनेसनको रियाजेन्ट, अनि फ्रिडल क्राफ्टको रियाजेन्ट एउटै थियो र? थिएन। मात्रै के भने मेकानिजम सेम थियो। अहिले पनि रियाजेन्ट फरक फरक छ सबैमा। मेकानिजम सबैमा कमन चिज के हो भने जुनसुकै मेकानिजमबाट अथवा जुनसुकै कन्डेन्सेसन गर्यो भने पनि तिमीहरूले यहाँ हेर त, कन्डेन्सेसनको एउटा टाइप हेऱ्यो भने अझै क्लियर हुन्छ। यहाँ हेर,
त्यसले पनि negative छ। यहाँ हेर कन्डेन्सेसनमा हुने चाहिँ के हो भने यहाँ हेर त यो दुईटा मलिक्युल कन्डेन्स भएर एउटै बन्ने हो नि त। हजुर हजुर सर त्यो भएर कन्डेन्स हुनको लागि त एउटाले अर्कोमा गएर अट्याक त गर्नु पर्दो रहेछ नि त। हजुर सर एउटाले अर्कोमा अट्याक नगरिकन त यो दुईटा जोडिन त चान्स भएन। त्यो भएर यसरी जोड्नको लागि कन्डेन्सेसनमा जहिले पनि के बुझ्नु भने एउटा सबस्ट्रेटमा यो रिएजेन्टहरू दुईटा रिएजेन्टहरू हुन्छन्, ती दुईटा रिएजेन्ट जोडेर एउटै बनाउनुलाई कन्डेन्सेसन भनेको हो नि त। कन्डेन्सेसन भने के एडिसन रिएजेन्टहरू जोडेर एउटै लार्ज बनाउने भने नि त, पोलिमर जस्तो बनाउने भने नि त। हजुर सर त्यो भएर के हुनुपर्छ भने दुईटा रिएजेन्टहरू जोड्दाखेरि जहिले पनि एउटा रिएजेन्टमा जहिले पनि के ल्याउनु पर्छ, नेगेटिभ चार्ज ल्याउनै पर्छ। किन एउटा रिएजेन्टमा नेगेटिभ चार्ज आएन भने त्यो नेगेटिभले गएर अर्कोमा हिर्काउनै नसक्ने भयो अनि त्यसपछि प्रडक्ट बन्ने भएन। त्यो भएर कन्डेन्सेसन रिएक्सनमा जहिले पनि तिमीहरू सबैमा के बुझ्नु भने कन्डेन्सेसन देख्दा बित्तिकै तिमीहरूको दिमागमा के सेट हुनु पर्यो भने मैले एउटा रिएजेन्टमा जहिले पनि के चार्ज ल्याउनु पर्छ, नेगेटिभ चार्ज ल्याउनु पर्छ। त्यही नेगेटिभ अर्कोमा गएर के गर्ने हो, अट्याक गर्ने हो र मात्रै दुईटा चिज के हुने हो, जोडिने हो, कन्डेन्स हुने हो। बुझ्यो मैले भनेको? हजुर सर अब तिमीहरू कमन सबै कन्डेन्सेसन पढुन्जेलसम्म तिमीहरूले दिमागमा एउटा छाप के बसाइराख्नु पर्यो भने जो कन्डेन्सेसन रिएक्सनको टाइप हो त्यो भएर मैले युज गरेको कुनै एउटा रिएजेन्टमा नेगेटिभ चार्ज डेभलप गराउनुपर्छ र त्यही नेगेटिभ चार्जले सेकेन्ड रिएजेन्टमा गएर मैले अट्याक गर्नुपर्छ र मात्रै दुईटा ग्रुपहरू के हुन्छन्, जोडिन्छन् र प्रडक्ट बन्छ। बुझ्यो नि? कमन चिज बुझ्यो कि बुझेन सबै कन्डेन्सेसनमा? यस सर बुझ्यो सर के गराउनु पर्छ अरे कन्डेन्सेसन रिएक्सनको मेकानिजम गराउँदा? एउटामा नेगेटिभ चार्ज डेभलप गराउनु पर्छ। अनि त्यही नेगेटिभले गएर अर्को रिएजेन्टमा हानेपछि मात्रै दुईटा रिएजेन्ट जोडिने हो नि त। हजुर सर तिमीहरू अल्डोल कन्डेन्सेसन त तिमीहरूले पहिलेबाट पढेको के हो भन त? अल्डोल कन्डेन्सेसन के हो? अल्फा हाइड्रोजन भएको कार्बोनिल कम्पाउन्डहरू हो कि होइन? हजुर अल्फा हाइड्रोजन नभएको हो भने के भन्छ त्यसलाई? के रिएक्सन हुन्छ? कानिजारो गुड, क्यानिजारो रिएक्सन हुन्थ्यो। अल्फा हाइड्रोजन भएको हो भने के हुन्छ? अल्डो अल्डो। तर अल्फा हाइड्रोजन भएको कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड र किटोन जे भए नि हुन्छ। अल्फा हाइड्रोजन भएको कार्बोनिल कम्पाउन्डलाई बेससँग ट्रिटमेन्ट गर्यो भने इफ you treat the carbonyl compound, two carbonyl compound containing alpha hydrogen with base, they will condense giving the single product and the single product will be beta hydroxy carbonyl compound. यो functional group भयो, यो alpha भयो, यो beta भयो। beta पोजिसनमा हाइड्रोक्सी ग्रुप जोडिएको एउटा कन्डेन्स प्रोडक्ट बन्छ। त्यही कन्डेन्स प्रोडक्ट बन्ने रिएक्सनको नाम के हो? aldol condensation Aldol condensation. Therefore, aldol condensation reaction is the reaction where two carbonyl group containing alpha hydrogen are treated with base resulting beta hydroxy carbonyl compound. Sorry, aldol condensation is the type of reaction where two aldehyde or two carbonyl compound containing alpha hydrogen are treated with base producing beta hydroxy condensed product. The reaction is called as what? Aldol condensation. बुझ्यो नि के रिएक्सन गराउने रे अल्डोल कन्डेन्सेसनमा? अल्फा हाइड्रोजन के को रिएक्सन हुँदो रहेछ? अल्फा हाइड्रोजन भएको अल्डिहाइड अथवा किटोन कार्बोनिल भने हुन्छ। अल्डिहाइड किटोनलाई एकैचोटि कार्बोनिल भन्छ, कार्बोनाइल कम्पाउन्ड भन्छ नि। हजुर अल्फा हाइड्रोजन भएका कार्बोनिल कम्पाउन्डलाई के को प्रेजेन्समा बेसको रिएक्सन गरायो भने कन्डेन्स भएर के प्रोडक्ट बन्छ अरे? बीटा हाइड्रोक्सी बीटा हाइड्रोक्सी के कार्बोनिल कम्पाउन्ड कार्बोनिल कम्पाउन्ड छँदैछ नि त। एउटा त दुईटा फङ्सनल ग्रुप मध्ये एउटा फङ्सनल ग्रुप हाइड्रोक्सीमा चेन्ज हुने, अर्को त जेको त्यही बस्ने हो नि त। हजुर
त्यो भएर बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड बन्छ। त्यो रियाक्सनको नाम के हो? aldol condensation अब रियाक्सनमा यहाँ हेर त जेनरल मेकानिजममै यो दुईटा जोडिएपछि यो CH3 नै छ हो कि हैन? हजुर सर यो कार्बन यो एउटा फङ्सनल ग्रुप केमा चेन्ज हुन्छ भने भर्खरै हाइड्रोक्सी ग्रुप त्यो भएर यो सी कुनै एउटालाई यो सी नै भयो, यो एच नै भयो, अनि यो CHO चाहिँ केमा कन्भर्ट भयो त? OH मा। अब यो कार्बनसँग अर्को मोलिक्युलको कार्बन जोडिनु पर्यो, त्यो भएर यो CH2 भएर जोडियो, अनि यो H यहाँबाट निस्केर जान्छ, अनि यो COH भएर बस्यो, यो कन्डेन्स प्रोडक्ट बन्यो। यो जोडिएको दुईटा बुझ्छ? यस सर अब मेकानिजममा हेऱ्यो भने क्लियर हुन्छ। अझै यहाँ हेर मेकानिजम कसरी जान्छ त, म तिमीहरूलाई सजिलोसँग यो मेकानिजम हेर र त्यहाँ अगाडिको स्टेपहरू हेरौँ ल। पहिला NaOH छ, Na+ र OH- बेसको प्रेजेन्समा बढाएको थियो, त्यहाँ OH- हुनु पर्यो हो कि होइन? यस सर अल्फा हाइड्रोजन किन हुनुपर्छ भन्यो भने अल्फा हाइड्रोजन कस्तो हुन्छ भन त? एसिडिक नेचर हुन्छ कि बेसिक नेचर हुन्छ? हाइड्रोजन एसिडिक नेचर हुन्छ यहाँ भएको। हेर त किनभने यो H+ निस्केपछि यो रिजोनेन्समा जान सक्छ नि त, फिनोलमा जस्तो। अल्फा पोजिसनमा हाइड्रोजन छ भने यो कार्बोनाइल कम्पाउन्डको अल्फा पोजिसनमा हाइड्रोजन छ भने यो हाइड्रोजन निस्केपछि यो बनेको चिज रिजोनेन्समा जान्छ जाँदैन? हजुर हजुर जान्छ सर त्यो भएर बिटा पोजिसनको चाहिँ जान सक्दैन, अल्फा पोजिसनको जान सक्छ। त्यो भएर अल्फा हाइड्रोजन बढी के हुन्छ? एसिडिक हुन्छ, किनभने त्यो H रिलिज भएर बसेको चिज चाहिँ फेरि द्याट क्यान अन्डरगो रिजोनेन्स स्टेबलाइजिङ द स्ट्रक्चर एज लाइक इन फिनोल। बुझ्यो? यस सर त्यो भएर यो दुईटा सबस्ट्रेट छ नि, हजुर यो दुईटा सबस्ट्रेट मध्ये एउटा सबस्ट्रेटमा मैले के चार्ज ल्याउनु पर्छ भने नेगेटिभ चार्ज त्यो भएर यो बेसले सुन, यो बेस छ नि, बेस युज गरे हो कि होइन? हजुर सर त्यो बेसले अल्फा हाइड्रोजन कस्तो छ? एसिडिक छ यो OH- ले H तानेर वाटर बनायो, बेसको कामै त्यही हो कि होइन? हजुर अनि यो H को प्लस तान्ने हो कि बेसले तान्दा माइनस तान्ने हो त? प्लस तान्ने हो भने यो इलेक्ट्रोन यसले छोडेर जाने हो कि हाइड्रोजनले लिएर जाने हो? छोडेर गयो भने कार्बनमा गएर यो नेगेटिभ चार्ज आयो। अब यो बन्ड कार्बनमा सिफ्ट भएर CH2 मा नेगेटिभ चार्ज आयो हो। हेर त CH2 मा नेगेटिभ चार्ज आयो, यो OH- ले यो H तान्दा यो बन्ड यहाँ माथि सिफ्ट भयो, त्यो भएर CH2 मा के चार्ज आयो? नेगेटिभ चार्ज आयो। यो स्टेबलाइज हुन सक्छ, किन? यो यता जान्छ, यो यता गएर रिजोनेन्समा जान सक्छ, तर हामी रिजोनेन्समा गएको बनाउनु परेन, किनभने हामी दुईटा कार्बन एटमहरू जोड्नु छ, सो द्याट वी निड नेगेटिभ चार्ज एन्ड कार्बन एटम। यही भए पुग्यो। बुझ्यो? यस सर यो नेगेटिभ आएको बुझ्यो कि बुझेन? हजुर सर बुझ्यो सर त्यो भएर मैले पहिलो काम के गर्नुपर्छ भनेको थिएँ, कुनै एउटा कार्बनमा नेगेटिभ चार्ज ल्याउनुपर्छ। नेगेटिभ चार्ज आयो कि आएन? नेगेटिभ चार्ज डेभलप गराउनु आयो सर त्यो पहिलो स्टेपमा त्यसमा नेगेटिभ चार्ज आइसकेपछि कतिवटा CH3COH लिएको तिमीहरूले? दुईटा मात्रै, एउटामा नेगेटिभ चार्ज आयो। अर्को CH3 यो रातो लेखेको सेकेन्ड CH3COH मैले रातो लेखेर बताइदिएको थिएँ, सकिन्छ होला भनेर। देखा छ कि देखेन? देखेछ सर। अब हेर त कार्बोनिल कम्पाउन्डमा यो नेगेटिभ चार्जले कार्बोनाइल कम्पाउन्डमा हिर्काएपछि यो कार्बनमा त बढी भ्यालेन्सी हुने भयो, त्यो भएर एउटा इलेक्ट्रोन यहाँबाट निस्केर केमा जानु पर्यो त? अक्सिजनमा जानु पर्यो। त्यो भएर कम्पाउन्ड के बन्यो हेर त, अब CH3 नै छ, यो CH3 नै छ। बुझ्यो? हजुर सी नै छ हो, यो सी नै छ यहाँ लेखेको देखिन्छ? हजुर सर यो अक्सिजनले इलेक्ट्रोन लिएर गयो, पेन्टा भ्यालेन्सी एक्जिस्ट हुन नसकेर त्यो भएर नेगेटिभ चार्ज आयो हो। हजुर अनि यो सी सँग अर्को के जोडिया छ भन त? CH3 यो CH3 नै लेखेँ यहीँनिर, उता थियो यता तल जोडेँ, बुझ्छ? हजुर
अनि यो कार्बनमा यो कार्बन गएर जोडियो कि जोडिएन भाइ? जोडियो सर। त्यो भएर यो कार्बनसँग यो CH2 जोडियो बुझ्यो? यस सर। अनि यो CH2 सँग के जोडिया छ? CHO ग्रुप। CHO ग्रुप यहाँ जोडे। यो दुईटा जोडिएर यो बनेको बुझ्यो कि बुझेन? बुझ्यो सर। अनि कन्डेन्स भएर यी दुईटा जोडिएन नि त? हजुर। जोडियो। अब त्यही भएर यी कन्डेन्स गराउनको लागि जहिले पनि एउटा कार्बनमा नेगेटिभ ल्याउनुपर्छ र अर्कोमा गएर एट्याक गरेपछि जोडिन्छ भनेको क्या मैले सबैमा कमन यही हो। अब तिमीहरूले यहाँ सोल्युसनमा अघि भर्खरै H2O बनायो हो कि होइन? बनेको सर। हो अनि यो हजुर। NaOH के को रूपमा युज गरेको? बेसको रूपमा क्याटलिस्टको रूपमा युज गरे हो नि त त्यो बेस त एरोमा राखेको। हजुर। अन्तिममा अघि OH कन्ज्युम भएको थियो कि थिएन यहाँनिर? भएको थियो सर। अनि त्यो OH अन्तिममा के हुनुपर्छ? रिजेनेरेट हुनु पर्यो। रिजेनेरेट हुनको लागि H2O टुक्रेर H+ र के बन्नु पर्यो? OH-। त्यही टुक्रेको H+ चाहिँ कसले लियो त? यो O- ले लियो। त्यो भएर यहाँ OH बनेर प्रोडक्ट बन्यो। सोल्युसनमा OH के भएर निस्क्यो? फ्री भएर निस्क्यो। अघि टुक्रेको H+ र OH- मध्ये H+ यसले लियो, OH- फ्री भयो। त्यो भएर अघि कन्ज्युम भएको OH निस्क्यो। त्यो भएर NaOH ले के को काम गर्यो त? क्याटलिस्टको काम गर्यो। चाहिएको प्रोडक्ट पनि बन्यो। ए बुझ्यो मेकानिजम? यस सर। नबुझेर सोध है अहिले। एकचोटि फेरि भन्दैछ न। कन्डेन्सेसन रियाक्सनमा जहिले पनि दुईटा सबस्ट्रेट हुन्छ, बुझ्यो नि? किन दुईटा जोडेर एउटै हो नि त। सुनिरहेको छ? हजुर। मैले भनेको सुनिरहेको छ? कन्डेन्सेसनमा जहिले पनि सबस्ट्रेट कतिवटा हुनुपर्छ? एउटा सबस्ट्रेट हुनुपर्छ भन त? दुईटा सबस्ट्रेट जोडेर एउटै बनाउने भएको भएर त्यसको नाम के भनेको? कन्डेन्सेसन। त्यो दुईटा सबस्ट्रेट मध्ये एउटा सबस्ट्रेटमा जहिले पनि के चार्ज ल्याउनु पर्छ? नेगेटिभ चार्ज। अब अहिले यहाँ के गरेको भने यो CH3CO CH3 छ नि अथवा CH3COH छ एउटामा, कुनमा जोड्ने त्यो अनुसारको अहिले कुनमा यो दुईटामा त कुन चाहिँ तान्नुपर्छ म भनिदिन्छु। एउटामा के गर्नु पर्यो तिमीहरूले? नेगेटिभ चार्ज ल्याउनु पर्यो। नेगेटिभ कसरी भन्यो भने यो अल्फा हाइड्रोजन एसिडिक हुन्छ बिकज त्यो अल्फा हाइड्रोजन तानिसकेपछि बनेको एनायनिक स्पेसिस रिजोनेन्समा गएर स्टेबलाइज हुन सक्छ। देयरफोर यो बेसले अल्फा हाइड्रोजन तान्छ र नेगेटिभ चार्ज ल्याउँछ भनेको यहाँनिर। हजुर। बुझ्यो? हजुर। अब यो नेगेटिभ चार्जले सेकेन्डमा हिर्काउने, यो नेगेटिभ चार्जले सेकेन्ड कार्बोनिल कार्बनमा हिर्काएपछि अरू ठाउँमा त पोसिबल छैन, किन डबल बन्ड भएको ठाउँमा हिर्काएपछि त्यो रिजोनेन्समा जान सक्छ। त्यो भएर यहाँनिर हिर्काउँदा यो अक्सिजनले आफ्नो शेयर पेयर अफ इलेक्ट्रोन लिएर माइनस भएर बस्यो, अरू यहीँ जोडियो। यो जोडिएको बुझ्यो नानो? हजुर। अब तिमीहरूले त्यो NaOH के को रूपमा युज गरे हो? बेसको रूपमा हो नि त, क्याटलिस्टको रूपमा हो नि त? हजुर। त्यो अन्तिममा के हुनुपर्छ? लिबरेट हुनुपर्छ। अनि कहाँ अनि यो OH र H मिलेर वाटर बनाएको थियो, त्यो टुक्रेर H+ र के बन्यो? OH-। अनि H+ यसले ल्याइदियो सोल्युसनमा, OH- फ्री भयो। त्यो भएर क्याटलिस्ट भयो। हजुर। बुझ्यो? हजुर। कि बुझेन? बुझ्यो। अब जहिले पनि सुन, अब मैले यहाँ दुईटा फरक किन देखाएको भने नि अहिले नाम फरक आउँछ। यो CH3COH र CH3COH एउटै पनि हुनसक्छ, फरक पनि हुनसक्छ। यहाँनिर अहिले यो एउटै छ कि फरक छ? हेर त, फरक छ। एउटै पनि हुनसक्छ। एसिटोन पनि हुनसक्छ, अल्डिहाइड र अल्डिहाइड पनि हुनसक्छ। बुझ्यो नि? हजुर। अब यसमा मैले यो किटोन छ नि, किटोनबाट अल्फा हाइड्रोजन एब्स्ट्रक्सन नगरेर अल्डिहाइडबाट गरे किन भन्न सक्छौ? अल्डिहाइड बढी रिएक्टिभ हुन्छ। किन यहाँ इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू छ नि त,
यो त कसरी स्टेबलाइज हुने हो भने के भनेको थिएँ, स्टेबलाइज कसरी हुने हो, यो नेगेटिभ यहाँ जाने अनि यो रिजोनेन्समा गएर स्टेबलाइज हुने भनेको थियो नि त। हजुर अब यहाँ इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू भएपछि त यहाँ इलेक्ट्रोन क्लाउड डेन्सिटी यो कार्बनमा के हुन्छ, जति धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू जोडियो त्यति धेरै इलेक्ट्रोनहरू दिन्छ नि त त्यसले। भनेको यो कार्बनमा भन्दा यो कार्बनले यताबाट पनि इलेक्ट्रोन दिने यताबाट पनि इलेक्ट्रोन दिने गरेपछि यहाँ इलेक्ट्रोन क्लाउड के छ, बढी छ। हजुर इलेक्ट्रोन क्लाउड बढी भयो भने यो उता जान के हुन्छ, अब इलेक्ट्रोन डेन्सिटी बढी भएको ठाउँमा त यो नेगेटिभ फेरि जान त गाह्रो हुन्छ नि त। हजुर त्यो भएर इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू छ भने त्यो कार्बोनाइल कार्बनमा इलेक्ट्रोन क्लाउड डेन्सिटी बढी हुने भएको कारणबाट रिजोनेन्समा जान गाह्रो हुने भयो। त्यो भएर त्यो स्ट्रक्चर कम स्टेबलाइज हुने भयो। देयरफोर यहाँको हाइड्रोजन एब्स्ट्राक्सन गर्नुभन्दा यहाँको हाइड्रोजन एब्स्ट्राक्सन गर्न बढी सजिलो हुने भयो, किनभने यहाँनिरको हाइड्रोजन एब्स्ट्राक्सन गरिसकेपछिको स्ट्रक्चर रिजोनेन्समा जान सजिलो छ। यहाँनिरको हाइड्रोजन एब्स्ट्राक्सन गरिसकेपछिको नेगेटिभ चार्ज यहाँनिर गएर रिजोनेन्समा जान गाह्रो हुन्छ, किनभने धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू जोडिया छन्। त्यो भएर कार्बोनिल कार्बनमा पहिल्यैदेखि इलेक्ट्रोन क्लाउड डेन्सिटी बढी थियो भने अब अर्को इलेक्ट्रोन गएर डेन्सिटी बढाउने चान्स के हुन्छ, कम हुन्छ भनेको बुझ्यो। हजुर त्यो भएर मैले यहाँनिर एउटा पोइन्ट लेखिदिएको छु अगाडि नै, यहाँ अब पढ्दाखेरिलाई पोइन्ट लेखा छ यहाँ हेर त। पहिला स्टेटमेन्ट बुझ्यो कि बुझेन भन। अल्डोल कन्डेन्सेसन भने के रहेछ अरे, condensation of two carbonyl group in presence of के bases catalyst containing alpha hydrogen giving beta hydroxy carbonyl compound is aldol condensation reaction, okay हैन। हजुर अनि aldehyde containing alpha hydrogen undergo self condensation in the presence of base to form aldol भन्यो। aldol भनेको त्यही beta hydroxy carbonyl compound aldol अथवा ketol भन्छ। अनि aldol condensation is facilitated by minus I group on the carbonyl compound and retarded by plus I group in the यो भनेको जति धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू छन् त्यति धेरै अल्डोल कन्डेन्सेसन हुने चान्स के हुन्छ, कम हुन्छ, किनभने इलेक्ट्रोन रिलिजिङ ग्रुपको कारणबाट त्यो हाइड्रोजनलाई लेस एसिडिक बनाउँछ। हामी बढी एसिडिक बनाउनु पर्ने ठाउँमा लेस एसिडिक हुन्छ। देयरफोर माइनस आई ग्रुपले अल्डोल कन्डेन्सेसनको रेट बढाउँछ, प्लस आई ग्रुपले अल्डोल कन्डेन्सेसनको रेट के गराउँछ, घटाउँछ भनेको बुझाछ। हजुर सर। त्यो भएर अब मलाई कसैले सोध्यो किटोनमा भएको, किटोनमा एसिटोनमा पनि अल्फा हाइड्रोजन छ, अनि एसिटल्डिहाइडमा पनि अल्फा हाइड्रोजन छ। त्यसो भए एसिटल्डिहाइडको अल्फा हाइड्रोजन बढी एसिडिक हुने भयो कि किटोनको? एसिटल्डिहाइडको। किन? किनभने रिलिजिङ ग्रुप कम छ। रिलिजिङ ग्रुप त बुझ्नलाई भन्दा चाहिँ के भन्नु पर्यो भने अल्फा हाइड्रोजन एब्स्ट्राक्सन भएर गइसकेपछि एसिटल्डिहाइडबाट अल्फा हाइड्रोजन एब्स्ट्राक्सन भएर गइसकेपछि त्यो सजिलोसँग रिजोनेन्समा जान्छ। किटोनबाट अल्फा हाइड्रोजन एब्स्ट्राक्सन भइसकेपछि सजिलोसँग रिजोनेन्समा जाँदैन, किनभने त्यहाँनिर प्लस आई ग्रुपले पहिला नै इलेक्ट्रोन क्लाउड डेन्सिटी बढी बनाइसकेका हुन्छ भन्नु पर्यो। बुझ्यो कि बुझेन? बुझ्यो। अनि अब अल्डोल कन्डेन्सेसनमा अल्फा हाइड्रोजन हुनुपर्छ त भन्यो। त्यो अल्फा हाइड्रोजन हुँदा जस्तो अघि एसिटल्डिहाइड र एसिटल्डिहाइड युज गरे नि हुन्छ, एसिटल्डिहाइड र किटोन युज गरे नि हुन्छ, अथवा डिफ्रेन्ट अल्डिहाइड युज गरे नि हुन्छ नि। जो कन्डेन्सेसन गराउन युज गरेको यहाँ हेर, यो कन्डेन्सेसन युज गराउन गरेको यो दुईटै चिज के छ, एउटै छ कि फरक छ? एउटै छ। एउटै भयो सिम्पल अल्डोल कन्डेन्सेसन भन्ने फङ्सनल ग्रुप हेर्ने मात्रै हेर्ने होइन, फेरि धेरै यो पनि अल्डिहाइड यो पनि अल्डिहाइड, त्यो भएर सिम्पल होइन। यो पनि एसिटल्डिहाइड यो पनि एसिटल्डिहाइड, त्यो भएर सिम्पल। बुझ्यो मैले भनेको? हजुर सर। यो एसिटल्डिहाइड यो प्रोपेनल्डिहाइड भएको भए एउटै हुन्थ्यो? हुँदैन थियो। फङ्सनल ग्रुप हेर्ने होइन, कम्पाउन्डै हेर्ने। फेरि यसो बुझ्ला, किटोन किटोन भए सिम्पल, अल्डिहाइड अल्डिहाइड भए सिम्पल, अल्डिहाइड र किटोन भए मिक्स भनेर बुझ्ने होइन, एउटै नाम गरेको अल्डिहाइड हुनुपर्छ। यो पनि इथानल्डिहाइड यो पनि इथानल्डिहाइड, त्यो भएर सिम्पल। यो इथानल्डिहाइड यो प्रोपेनल्डिहाइड भयो भने त्यो के मिक्स।
त्यो भएर यसरी कन्डेन्सेसन गराउँदा युज गरेका रियाक्टेन्टहरू फरक छन् भने त्यसलाई मिक्स अथवा क्रस भन्ने, एउटै छन् भने तिनीहरूलाई के भन्ने Simple. Same. Simple. if different carbonyl compounds are used, it is called mix or cross aldol condensation. And if condensation is carried out between same carbonyl compound, that is called as what? Simple. Simple. त्यो भएर अब अल्डोल कन्डेन्सेसन पनि फ्रिडल क्राफ्ट जस्तो दुई टाइपको हुँदो रहेछ। लेख्दाखेरि दुईटै लेख्नु पर्यो हामीले, एउटा सिम्पल अल्डोल कन्डेन्सेसन, अर्को के Mixed aldol condensation. मिक्स अल्डोल कन्डेन्सेसन। अब रियाक्सन लेख्दा यो अहिले लेखेको यहाँ यो सिम्पल भयो कि मिक्स भयो भन त? Simple भयो। Simple. यो पछाडिको यो डबल बन्ड बनेको बनाइराख्नु पर्दैन, यो पछाडिको छुट्टीबाट। अनि यो चाहिँ के भयो, फरक फरकै देखाइदिएको। तिमीहरूले पहिला बुझ, यो सिम्पल हो कि मिक्स हो? यो अहिले मैले लेखेको एक्जाम्पल सिम्पल हो कि मिक्स हो? यो किन आवाज आएन? सर रोकी रोकी आछ। काटिएर आइरहेछ सर। हो र, फेरि नेटवर्कमा वाला। ल ठिक छ, यो अहिले यहाँ यो सुन्यो, यो सिम्पल हो कि सिम्पल हो सर। सिम्पल हो सर। किन? सेम मोलिक्युल। सेम ग्रुप, किन? एउटै ग्रुप। दुईटै एसिटाल्डिहाइड हो। अनि यो चाहिँ के हो त? यो चाहिँ के हो? क्रस मिक्स्ड। मिक्स अथवा क्रस जे भने नि हुन्छ, बुझ्यो नि? त्यो भएर एउटै भयो भने सिम्पल, अर्को भयो भने मिक्स भनेर मैले यहाँ मेकानिजम लेखेको, बुझ्छ नि? यो हजुर हजुर सर। अनि मैले अझै क्लियर बनाउन तिमीहरूलाई यहाँ दुईटा फरकै बनाइदिएको छु। हेर त, यो दुईटाको रियाक्सन भयो भने यो दुईटाको रियाक्सन भयो भने यो सिम्पल होला कि के होला, मिक्स होला? मिक्स्ड हो। मिक्स हो। अब यो एक्जाम्पलबाट अर्को पनि क्लियर गराउन खोजेको मैले तिमीहरूलाई। सिम्पल र मिक्सको एक्जाम्पल सजिलो त यही हुन्छ। एसिटाल्डिहाइडको रियाक्सन गरायो भने सिम्पल, एसिटाल्डिहाइड र एसिटोनको गरायो भने मिक्स भनेर मेकानिजम लेख्न पनि सजिलो भयो नि त। हजुर हजुर सर। तर यो मेकानिजम पनि सँगै हेऱ्यो भने अझै सजिलो हुन्छ। यहाँ हेर त, यो दुईटा छ नि, यो बेन्जल्डिहाइड, यो एसिटाल्डिहाइड, यो के भयो? दुईटाको रियाक्सन भयो भने मिक्स त मिक्स भयो नि। हजुर हजुर। अनि अब यसबाट अर्को काम पनि सँगै बुझ्नु पर्यो भनेको, यो फर्दर डिहाइड्रेसन नगराए नि हुन्छ। हेर है, यो गराएको म बुझाइदिउँला। यहाँसम्मको लेख्ने हो तिमीहरूले, यो बिटा हाइड्रोक्सी बनेसम्मको है। हजुर यो पछाडिको पर्दैन, यो डिहाइड्रेसन गराएको पर्दैन। म फेरि बुझाउँछु, पहिला यहाँसम्मको चाहिँ बुझ्नु पर्यो। अब यो बेन्जल्डिहाइडमा अल्फा हाइड्रोजन छ त? छैन। छैन। होइन, त्यो भएर अल्डोल कन्डेन्सेसन हुनको लागि अल्फा एउटामा अल्फा हाइड्रोजन भयो हुँदो रहेछ, बुझ्यो नि? हजुर हजुर सर। किन त्यस्तो, कसैले भन्न सक्छ मलाई? अल्फा हाइड्रोजनको काम के हो त्यसमा? अल्डोल कन्डेन्सेसनको Acidic nature. मेकानिजम पढेपछि जान्नु पर्यो नि। अल्फा हाइड्रोजनको कामै के हो? कार्बनमा नेगेटिभ चार्ज ल्याउने हो। हजुर हजुर यो बेसले तानेर कार्बनमा नेगेटिभ चार्ज ल्याउने हो कि होइन? हजुर हजुर सर। कतिवटा कार्बनमा नेगेटिभ चार्ज ल्याउनु पर्छ? एउटा मात्र। एउटामा। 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 त्यो भएर एउटामा भए त भइगयो नि, बुझ्यो? हजुर यस सर। त्यो भएर स्टेटमेन्टमा हामी लेख्दा चाहिँ त्यसरी कन्ट्रोभर्सी स्टेटमेन्ट नलेख्ने। स्टेटमेन्टमा के लेख्ने पहिला सुन। अब म भनिदिन्छु स्टेटमेन्टमा, द रियाक्सन कन्डेन्सेसन रियाक्सन बिट्विन टु कार्बोनिल कम्पाउन्ड कन्टेनिङ अल्फा हाइड्रोजन, एटलिस्ट वानमा भनेर नलेख्ने। कन्डेन्सेसन बिट्विन, बुझ्यो नि? कन्डेन्सेसन बिट्विन carbonyl compound containing alpha hydrogen in presence of base producing beta hydroxy carbonyl compound is called as aldol condensation reaction. हजुर बुझ्यो? हजुर
अनि aldol condensation reaction are of two types. बिचका पर्दैन नि प्लस माइनसले बढाउँछ घटाउँछ त बुझ्दैन लेख्ने हो. Aldol condensation reaction are of two types. One is simple aldol condensation reaction, another one is mixed or cross aldol condensation reaction. If same aldehyde group, same carbonyl compounds are used during condensation, that is called as simple, and if different carbonyl compounds are used, that is called as what? Mixed. Mixed. And the general mechanism is भन्दा simple को यो लेख्ने पहिला simple को यो लेख्ने बुझ्यो नि हजुर हाँ mix को यो लेख्ने Yes, sir. अनि अन्तिममा नोट भनेर फेरि नोट भनेर during aldol condensation reaction बुझ्यो नि during aldol condensation reaction one carbonyl compound भनेर लेख्ने बुझ्यो मैले भने बुझ्यो सर फेरि भन्नु न आवाज आयो नोट भनेर यो दुईटा रियाक्सन लेखेपछि नोट भनेर ड्युरिङ aldol condensation reaction हजुर सुनेछ हजुर during aldol condensation reaction only one carbonyl compound with alpha hydrogen is sufficient to proceed the reaction भनेर लेख्ने हजुर एउटामा भयो हुन्छ भनेको क्या अन्तिममा गएर बुझ्यो हजुर Yes, sir. अनि फर एक्जाम्पल भनेर यो बेन्जाइल डिहाइड र एसिटाइल डिहाइडको रियाक्सन भएर यो कम्पाउन्ड बनेको रियाक्सन लेख्ने अब अल्फा हाइड्रोजन पहिला यहाँबाट थुत्ने कि यहाँबाट माइत त छैन त्यो भएर यहाँबाट थुत्यो त्यो भएर यहाँबाट अल्फा हाइड्रोजन थुत्यो यो नेगेटिभ चार्ज बन्यो यो नेगेटिभले गएर बेन्जाइल डिहाइडमा हिर्कायो यो प्रडक्ट बन्यो होइन त बुझ्छ हजुर Yes, sir. बुझेन यो स्टेप 4 चाहिँ लेख्नु पर्दैन तिमीहरूले यो डिहाइड्रेसन भएको लेख्नु पर्छ सिनामल डिहाइड बनेको पर्दैन म पछि बुझाउँछु यहाँसम्मको बुझेको बुझेन भन त बुझ्यो बुझ्यो सर ल त्यो भएर मैले यो स्लाइड पनि पठाउँछु अब अल्डोल कन्डेन्सेसनसम्मको चाहिँ पढ अरू कन्डेन्सेसन तिनवटा कन्डेन्सेसन म अर्कोपल्ट बुझाइदिउँला तर सबैमा कमन के हुनुपर्छ एउटामा नेगेटिभ हुनुपर्छ भन्ने चाहिँ बुझ्नु पर्छ ठिक छ नि हजुर अरू केही छ र सोध्नु छ भन त भन ल म यो स्लाइड पठाइदिन्छु प्र्याक्टिस गर अनि अर्कोपल्ट अरू कन्डेन्सेसन पढौँला तर कमन अल्डोलको लेख्दाखेरि मैले भने नि कति लेख्ने भन्ने काम बुझ्नु अल्डोल कन्डेन्सेसनको पहिला लेख्दा के गर्नु पर्यो भने रियाक्सन अफ टु कार्बोनिल कम्पाउन्ड विथ अल्फा हाइड्रोजन इन प्रेजेन्स अफ के बेस एज catalyst बेस प्रोड्युसिङ के Beta hydroxy compound. डिहाइड्रेसन भएको नलेख्ने पछाडि डिहाइड्रेसन भएको नलेख्ने प्रोड्युसिङ बिटा हाइड्रोक्सी कार्बोनिल कम्पाउन्ड इज कॉल्ड एज के aldol condensation reaction. Aldol condensation reaction are of two type. One is simple aldol condensation reaction where same aldehyde group are used, and another one is mixed or cross aldol condensation reaction where two different aldehyde compounds are used. ठीक छ हजुर सर अनि मेकानिजम लेख्ने एसिटाइल डिहाइड र एसिटाइल डिहाइडको मेकानिजम अघि देखाएको अर्को एसिटाइल डिहाइड र एसिटोनको लेख्ने त्यो एसिटाइल डिहाइड र एसिटाइल डिहाइडको सिम्पल हुन्छ एसिटाइल डिहाइड र किटोनको के हुन्छ मिक्स्ड हुन्छ मिक्स हुन्छ अनि त्यसपछि नोट भनेर लेख्ने अन्तिममा दुईटैमा अल्फा हाइड्रोजन चाहिँदो रहेछ त अब त बुझ्यो नि त चाहिँदैन अल्फा हाइड्रोजन किन चाहियो नेगेटिभ जेनेरेट गर्न कार्बन नेगेटिभ ल्याउनको लागि अनि एउटा नेगेटिभ भए पुग्छ भने किन दुईटा चाहियो त त्यो भएर नोट भनेर के लेख्ने भने ड्युरिङ अल्डोल कन्डेन्सेसन रियाक्सन one carbonyl compound with alpha hydrogen is sufficient to proceed the reaction. For example, reaction between benzaldehyde and K एसिटाइलडिहाइड acetaldehyde. अनि अल्फा हाइड्रोजन बेन्जाल्डिहाइडमा छ कि एसिटाल्डिहाइडमा छ एसिटाइलडिहाइड अनि रियाक्सन त एसिटाल्डिहाइडबाट सुरु गर्ने बुझ्यो हजुर Yes, सर sir. के कन्फ्युजन छ र छैन सर ल र अरू रियाक्सनहरु म अर्कोपल्ट पढाउँला है त ओके ओके ल बाइ बाइ हस् सर बाइ बाइ सर